हिमाली क्षेत्र में ढुवानी को प्रमुख मध्यम याक चौरी खच्चर र भरिया हुन्। अझ 5,000 भन्दा माथिका जोखिमपूर्ण यात्राका लागि विश्वासिलो माध्यम भरिया नै हुन्। भरिया जसको सफलता अरूका लागि आवश्यक छ तिनैलाई समाजले सम्मान दिँदैन। अनवरत संघर्ष गर्ने उनीहरूको भूमिकालाई पनि जहिले कमै आकिन्छ। सोलुखुम्बु कापुका सुब्बा तामाङ 35 वर्षदेखि हिमाली क्षेत्रमा भारी बोक्दै आएका छन्। खुम्बु अन्नपूर्ण धौलागिरी क्षेत्र उनको कर्मथल हो। करिब 5,500 उचाइसम्म हिउँमा पैठे जोरी खेल्दै पदयात्री एवं आरोहीको सेवा गर्नु उनको काम हो। रोल्पा डोल्पादेखि खुम्बुसम्मका पदमार्गमा महिनौ दिन भारी बोकेको अनुभव उनीसँग छ। तामाङ भारी मात्रै बोक्दैनन्, पाहुनाका लागि खाना समेत तयार पार्छन्। दिनभर भारी बोकेर बिहान बेलुका खाना बनाई खुवाउने उनको दैनिकी हो। सानै उमेरदेखि भारी बोकेका उनका लागि ज्यान जोखिममा राखेर भारी बोक्नु रहर होइन, बाध्यता हो। डेढ महिना अप डाउन गरेर आउँछौ, लामो हुन्छ नि टोल्पो जस्तो जाँदाखेरि अलिक लामो हुन्छ, अनि खुम्बुतिर जाँदा त्यही हो 1 महिना 35 दिन त्यस्तै हुन्छ। अनि हाम्रो यो अन्नपूर्ण भनेको चाहिँ तपाईँको 15-20 दिन हप्ता दिन गरेर हुन्छ ट्रेक। रोल्पाका जगे मगर पनि 17 वर्षकै उमेरदेखि भारी बोक्ने काम गर्दै आएका छन्। यही पेसा गरी जगेले 5 जनाको परिवार गुजारा चलाउँछन्। विदेशी पर्यटकले रिजाउन सके राम्रै टिप समेत पाइने र पारिश्रमिक समयमै पाइने भएकाले उनलाई यो काम छोड्न मन छैन। विदेशी पाहुना भएपछि अब फेरि पैसा पनि मजाले खेलाउन पाइयो, त्यहाँदेखि अब भारी बोकेर हिँडे पनि अब च्यापै पैसा दिने भयो। अरू पेसामा पनि अब यस्तो कुल्ली कामहरू गर्दाखेरि पैसा अब त्यति पाएको जस्तो लागेन कि। अब यसमा चाहिँ नि अब पैसाहरू पनि त्यहाँ चाहिँ खेलाउन पाइयो, अब त्यहाँदेखि अब उनीहरूले टिप्स पनि दिने भयो अरे। यी त प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता कयौँ भरियाले ज्यानको बाजी राखेर हिमाली क्षेत्रमा भारी बोक्दै गुजारा चलाउँछन्। पर्वतारोहण नियमावलीले स्थानीय कामदारलाई दिनुपर्ने सुविधाबारे, 3,700 मिटरसम्म उचाइमा जाने कामदारलाई दैनिक 200 रुपियाँ र सोभन्दा माथि जाने कामदारलाई दैनिक 250 रुपियाँ दिनुपर्ने तोकेको छ। नियमावलीमा कामदारलाई एकजोड जुत्ता, एउटा ओढ्ने कपडा र ज्याकेट, ट्राउजर, कमिज, स्वेटर, पन्जा कपडा लगायत दिनुपर्ने उल्लेख छ। तर नियमावलीमा उल्लेख भएअनुसार कामदारले केही पाउँदैनन्। कम ज्याला महँगो ठाउँ, होटलमा बास पनि नपाएर चिसो बरान्डा र भर्याङमुनि रात काट्नुपर्ने विवशता त भरियाको जीवन नै कष्टपूर्ण छ। भरियाका कामको सम्मान, आर्थिक र प्राविधिक पक्ष व्यवस्थापन नगर्दासम्म दिगो पर्यटनको कुरा नारामै सीमित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, मुस्ताङ।